नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासको लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिका सदस्य एवं पूर्व मन्त्री तथा पार्टीका पूर्व प्रवक्ता दिलेन्द्र प्रसाद बडु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। विशेष गरी कार्यक्रम विकासको लागि बहसमा हामी विकाससँग सम्बन्धित विषयमै छलफल गर्ने गर्दछौँ। तसर्थ आज हामी यहाँको गृह जिल्ला दार्चुलाको समग्र विकासको अवस्थामा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। सुरुवातमा अहिले दार्चुला जिल्लाको विकासको पछिल्लो अवस्था के छ, त्यहीँबाट हाम्रो संवाद सुरु गरौँ न। दार्चुलाको समग्र विकासको सन्दर्भमा चर्चा गर्दा खास गरी 2046 साल पछिको विकासको गति र अहिलेसम्म आइपुग्दाको अवस्थालाई हेर्नुपर्ने हुन्छ। हामीले 46 सालको आन्दोलनपछि 48 सालमा पहिलो निर्वाचन भयो र त्यो निर्वाचन भइसकेपछि म आफू निर्वाचित भएँ त्यो जिल्लाबाट, र त्यसपछि दोस्रो पटक फेरि म 56 सालको निर्वाचनमा फेरि जितेँ। यी दुईवटा निर्वाचनमा जितिसक्दाको अवस्थामा एउटा योजनाबद्ध विकासको सुरुवात भएको थियो, खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरणको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, यातायातको क्षेत्रमा एउटा तीव्र गतिका साथ विकासको प्रक्रिया अगाडि बढेको थियो, मलाई त्यस्तो लाग्छ। र खास गरी 2048 सालको सरकारमा म आफै भौतिक योजना मन्त्रालयको सागमन्त्रीकै रूपमा जिम्मेवारी सम्हालेँ। त्यति बेला खानेपानीको क्षेत्रमा, यातायातको क्षेत्रमा र पछिल्लो पटक फेरि 56 देखि म 61 सालसम्मको सरकारमा फेरि रहेँ। त्यति बेला पनि यो चाहे शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, खानेपानीको क्षेत्र होस्, चाहे पर्यटनको क्षेत्र होस् र सडक यातायातको क्षेत्र होस्, त्यसमा धेरै ठुलो प्रगति भएको थियो। खास गरी शिक्षामा बिपिइपी प्राथमिक शिक्षा परियोजनादेखि लिएर उच्च शिक्षा परियोजनाहरू लागू भए। मैले शिक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हालेँ। मैले सञ्चार मन्त्रालयको जिम्मेवारी र वन मन्त्रालयको जिम्मेवारी पनि सम्हालेँ। त्यति बेला हामीले जुन योजनाबद्ध एउटा विकासको प्रगति सुरु भएको थियो त्यसमा केही बिचमा अवरोध भयो। भनेपछि जिल्लाको विकासको एउटा सुरुवाती चरण नै तपाईँ आएपछि प्रारम्भ भयो। अवश्य पनि म त्यसलाई सगौरव पनि भन्ने गर्दछु कि भने त्यति बेला हामी सरकारमा सामेल भएको कारणले पनि मलाई लाग्दछ अधिकतम साधन स्रोतलाई हामीले आफ्नो जिल्लातिर ठुल्ठुला योजनाहरू लैजाने एउटा मौका पाइयो। त्यस कारणले पनि एउटा सन्तोषजनक रूपमा प्रगति भइरहेको अवस्था थियो। यद्यपि त्यसपछि माओवादीको जनयुद्ध सुरु भइसकेका कारणले पनि त्यो विकासको प्रक्रियामा केही अवरोध देखियो र केही समय त्यो गति अवरुद्ध हुन पुग्यो। र त्यसपछि मलाई त लाग्छ अहिलेसम्म अब त्यसपछि 64 साल, त्यस 62-63 आन्दोलन भयो, त्यसपछिको आन्दोलनपछि पनि एउटा संयुक्त सरकार बन्यो, त्यसमा पनि म सामेल भएँ। म सरकारको सञ्चार मन्त्रालय सम्हालेँ, मैले केही समय वन मन्त्रालय सम्हालेँ। त्यति बेला सञ्चारको क्षेत्रमा जस्तो मोबाइल सर्भिसेसहरूको पहुँच त्यो ठाउँमा पुग्नेदेखि लिएर ठुल्ठुला टावरहरू त्यो ठाउँमा बनाउनेदेखि लिएर वन मन्त्रालयको त्यहाँको पर्यटनको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण एउटा ठुलो प्रोजेक्ट त्यहाँ लैजान हामी सफल भयौँ। त्यो अफिनाम्पा संरक्षण क्षेत्र भन्छ, त्यसले पर्यटनको क्षेत्रमा खास गरी उत्तरी भेग, हाम्रो दार्चुला जिल्ला पर्यटनका हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ। अत्यन्त प्राकृतिक रूपले सुन्दर ठाउँहरू पनि छन्, सांस्कृतिक रूपले पनि दर्शनीय स्थानहरू छन्, ठुल्ठुला मन्दिरहरू, मस्जिद छन्, हाम्रो संस्कृति आफैमा अत्यन्त विशिष्ट किसिमको छ। त्यसकारणले त्यो क्षेत्रमा पनि हामीले एउटा महत्त्वपूर्ण प्रोजेक्ट लैजान सक्यौँ। खानेपानीका क्षेत्रमा एडिबी योजनाको ठुलो प्रोजेक्ट गयो, त्यति बेला ठुल्ठुला खानेपानीका योजना हामीले अभियानको रूपमा सञ्चालन गऱ्यौँ।
देखि लिएर अहिले अब ती योजनाहरू अहिले हामीले बडा दुःखका साथ भन्नुपर्छ, त्यो ठुल्ठुला योजनाहरू चाहे त्यो कुणी भन्ने क्षेत्रमा हामीले खानेपानी पुर्याउँ, अहिछना क्षेत्रमा खानेपानी पुर्याउँ, मार्माको गोल्फा भन्ने क्षेत्रमा खानेपानी पुर्याउँ, जहाँ पनि विकट ठाउँमा विकटभन्दा विकट पानी पुर्याउनु हो, तर नजदिकमा तिनको स्रोतहरू थिएनन्, 10-12-15 किलोमिटर टाढाबाट पनि हामीले स्रोतहरू खोज्दै खानेपानी त्यस्तो ठाउँमा पुर्याउन हामी सफल भएका थियौँ, र त्यस्तै कतिपय ठाउँमा हामीले खानेपानी पुर्यायौँ। तर अहिले के भयो बिचको अवस्थामा र अहिले को अवस्था आइपुग्दासम्म हामी के देखिरहेछौँ भने ती योजनाहरू अहिले बिग्रिएको अवस्था छ, मर्मत हुन सकिरहेको अवस्था छैन, र त्यसपछि नयाँ कुनै ठुलो खानेपानीको योजना पनि पुग्न सकेन। कतिपय यस्ता ठाउँहरू छन् अहिले पनि, खास गरी दार्चुला जिल्ला एउटा पहाडी क्षेत्र हो, त्यसको चौमालिया बेल्ट भन्छ, चौलानी नदी भन्छौँ हामी, पूर्वतिर र पश्चिमतिर महाकाली बेल्ट छ, त्यसको बेसिनहरूमा खानेपानीको व्यवस्था सहज छ, तर अग्ला पहाडी क्षेत्र जहाँ बिचको भाग जम्मै पहाडी क्षेत्र छ, त्यो ठाउँमा स्रोतहरू नै तल रहने, बस्तीहरू माथि रहने, त्यो पहाडी इलाका भावनाले खानेपानीको धेरै ठुलो अवस्था अहिले पनि सङ्कटको अवस्था, कष्टकर जीवनयापन गर्नु परेको स्थिति पनि विद्यमान। हामीले त्यति बेला धेरै ठाउँमा पानी पुर्यायौँ, त्यही पानी पनि अहिले योजना बिग्रेर मर्मत गर्न सकिराखेको अब तत्कालको कुरा गरौँ। विगतमा यहाँले भनिहाल्नुभयो थुप्रै विकासको प्रारम्भ होइन, जनताको घर दैलोमा विकासको अनुभूति हुने खालका योजनाहरू पनि तपाईँ मन्त्री हुँदा पुर्याउनु भयो। अब अहिले चाहिँ जिल्लाको विकासको लागि तत्काल के गर्दै हुनुहुन्छ त? अब त्यसकारण हामीले त्यति बेला सुरु गरेको एउटा योजनाबद्ध विकासलाई म राख्न चाहन्छु के भने, यातायात हरेक विकासको मेरुदण्ड हुँदो रहेछ, जहाँ सडक पुग्यो त्यहाँ सबै विकासका पूर्वाधारहरू पुग्दा रहेछन्, मानिसको जीवनमा त्यहाँको जनताको जीवनमा परिवर्तनको अनुभूति सडकले सबभन्दा छिटो दिँदो रहेछ। त्यस कारणले हामीले सडक यातायातलाई एक त महाकाली बेल्टबाट गोकुलेश्वर भन्ने ठाउँ छ, त्यहाँदेखि लिएर हामीले मार्माको खण्डेश्वरी र घुसा क्षेत्रसम्म लैजाने हाम्रो पहिलेको सुरुवातको योजना हो। त्यस्तै गरी महाकाली बेल्टमा पनि बैतडीलाई तिङ्करसम्म पुर्याउने, महाकाली बेल्ट नै भएर तिङ्करसम्म पुर्याउने सडक हो, जसले तिङ्कर नाकालाई पनि खोल्छ, त्रिदेशीय नाका छ, हामी कहाँ उत्तर पश्चिमतिर भारत छ भने उत्तरमा तिब्बत चिनको तिब्बत छ, जहाँ मानसरोवर भन्छौँ, ताक्लाकोट भन्छौँ, व्यापारिक मार्ग पनि हो, सांस्कृतिक पर्यटकीय हिसाबले तीर्थस्थल पनि हो, त्यो नाका खोल्ने हाम्रो योजना अहिलेसम्म पुर्याउन सकिरहेका छैन। यद्यपि प्रगति धेरै अगाडि बढिसकेका थियो, तर यो बिचको माओवादी आन्दोलनका कारणले पनि केही दिन रोकियो, र केही अहिले हामीले त्यसलाई महाकाली कोरिडोरको रूपमा अगाडि बढाइराखेका छौँ, र त्यसमा अहिलेको कठिनाई भनेको हाम्रो खास गरी यो विस्फोटक पदार्थहरू जिलेटिनहरू नभइकन हामीले त्यसमा प्रगति गर्न सकिराखेको अवस्था छैन। यदि जिलेटिन पनि सहज रूपले हामीले रक्षा मन्त्रालयबाट नेपाली सेनाबाट टाइममा पाइदिएको भए, हामी 3 वर्षदेखि जिलेटिन नपाएर बाटोको प्रगति रोकिराखेका छ, सधैँ त्यो बजेट फ्रिज भएर जानुपर्ने बाध्यात्मक अवस्थामा हामी छौँ, त्यस कारणले पनि बजेट राख्दा पनि प्रगति नहुने अवस्था छ। त्यस कारण अहिले हामी हाम्रो प्रधान सम्माननीय प्रधानमन्त्रीजीलाई, यातायात मन्त्रीजीलाई, रक्षा मन्त्रीजीलाई भेटेर मन्त्रालयमा छिटोभन्दा छिटो जिलेटिन विस्फोटक पदार्थको व्यवस्था गरिदिनुहोस्, ताकि हाम्रो बाटो तिङ्करसम्म छिटो पुग्न सकोस्। आगामी 1 वर्षसम्म हामी तिङ्कर पुर्याउन सक्ने तयारी त छ, तर जिलेटिन नभएको नै समस्या भइरहेका छ। त्यस कारण हामी त भनिराखेका छौँ, जति हामीले ठेक्का गरिसकेका छौँ राफ्लासम्म, त्यहाँसम्म हामीले जिलेटिन दिएर पुरा गर्न दिनुहोस्, त्योभन्दा अगाडिको सेनाले आफैले लिएर पनि छिटो पुरा गरिदियोस्, ताकि अर्को वर्ष हामी पुर्याउन सकौँ। एकातिर अहिलेको मुख्य त्यो बाटो विस्तारको लागि चाहिँ जिलेटिनकै समस्या बाधक भइरहेको छ, त्यो समस्याको रूप अरू त केही छैन, र अर्को फेरि पहाडी भेगो हाम्रो त ठाउँ पनि, त्यस कारणले कडा चट्टानी एरिया छ, पहिलो अवरोध नै त्यही भइसक्यो, भूगोल अप्ठ्यारो छ। त्यस कारण अब एकातिर हामी महाकाली बेल्ट र चौलानी बेल्टलाई उत्तरी सीमासम्म जोडिराखेका छौँ भने, अर्कोतिर त्यो बेल्टलाई सदरमुकामसित जोड्ने र दुवै चौलानी बेल्ट र महाकाली बेल्टलाई फेरि आन्तरिक सडकहरूबाट जोड्ने हाम्रो प्राथमिकता छ अहिले, र एउटा ठुलो भेग
लेखम भेग भन्छौँ हामी, लेखम गाउँपालिका नै छ, मालिकार्जुन गाउँपालिकाको कतिपय क्षेत्र र लेखम गाउँपालिकाको क्षेत्रमा सडक यातायात अहिले ठुलो समस्या भएको छ। त्यस कारण हाम्रो प्राथमिकता अहिले सडक यातायातले ग्रामीण क्षेत्रलाई पनि जोड्ने र साना सहरी क्षेत्रसितलाई मेन सडकसित जोड्यौँ भने किसानले आफ्नो प्रोडक्टलाई पनि बजारसम्म लैजान सहुलियत हुन्छ र जनताले पनि त्यसको एउटा सुखद अनुभूति लिन सक्छ। त्यसकारण अहिले अहिले छाना रिठा चौपता सरमोली धनथला भन्ने एउटा सडक आइरहेको छ जो ठुलो लेकम एरियाको बेटलाई बिचबाट जान्छ र त्यसलाई जोड्ने शाखा सडकहरू हामी सुरु गरिरहेका छौँ। रिठा चौपताबाट एउटा त सरमोली भएर धनथला भएर जान्छ, अर्को चाहिँ रिठा चौपताबाट अर्को शाखा चाहिँ हाम्रो पाती रातामाटा कुणी भएर सुगरखाली या धनथला जोड्ने सडकसित जोडिन्छ। त्यसलाई हामीले सबभन्दा पहिले प्राथमिकतामा यसमा राखेका छौँ एकातिर, भने अर्कोतिर खानेपानी दोस्रो प्राथमिकतामा हामीले किन राख्यौँ भन्दा अहिले पनि पहाडी इलाकाहरूमा धेरै जसो बस्तीहरू डाँडाहरूमा छ। मैले अघि पनि भने पानीको स्रोत धेरै तल छ, मुहान चाहिँ तल छ, मुहान तल बस्तीहरू माथि हुने स्थिति छ। धेरै टाढाबाट हामीले केही योजनाहरू त खानेपानीका पुर्यायौँ ठाउँ ठाउँमा, अप्ठ्यारा ठाउँहरू पनि पुर्यायौँ हामीले आफू सरकारमा रहँदाखेरि। तर अहिलेको अवस्था के भयो, ती डाँडाहरूमा अझै पानी पुर्याउने भावनाले यसपटक नेपाल सरकारसित एउटा विशेष योजना रहेछ खानेपानीको क्षेत्रमा। ती क्षेत्रहरू जो खानेपानीको दृष्टिकोणले असुविधामा छन्, मूल नभएर असुविधा छन्, तिनलाई सुक्खा क्षेत्र विशेष खानेपानी योजना भनेर अहिले चलिरहेको रहेछ। त्यही भएर हामीले यसपटक खानेपानी मन्त्रीजीलाई पनि भेटेर हामीले भन्यौँ दार्चुलालाई पनि खानेपानीका दृष्टिकोणले सुक्खा क्षेत्रको परियोजनाभित्र राखिदिनुहोस्, ताकि तलको मूललाई हामी लिफ्ट गरेर उच्च पहाडी क्षेत्रको जहाँ खानेपानीको समस्या छ पुर्याउन सक्छौँ। यसलाई एउटा अभियानकै रूपमा हामी पुर्याउँ, जस्तो कुनी एरिया मैले भने बृहत धेरै गाउँहरू छ त्यहाँ खानेपानीविहीन अहिले पनि अवस्था छ। त्यस्तै ऐनी छाना भन्ने ठाउँ छ, त्यस्तै नवालपानी भन्ने ठाउँ छ, त्यस्तै छापरी भन्ने ठाउँ छ, लेकम दुहु मार्मा सबै जहाँ खानेपानी पुर्याउन स्रोतको अभावमा अप्ठ्यारो भइरहेछ त्यहाँ लिफ्टको एउटा बृहत योजना हामीले सुरु गऱ्यौँ भने बिजुली पुगेका ठाउँमा बिजुलीको प्रयोग गर्न सकिन्छ र सोलार एनर्जीलाई पनि प्रयोग गर्न सकिन्छ। सोलार ब्याकअपमा राखेर विद्युतलाई प्रयोग गर्ने र बर्सातको समयमा विद्युतको मात्र प्रयोग गर्ने, अरू बेला सोलार प्लस विद्युत सँगै राख्न सक्ने गरी व्यवस्था गऱ्यौँ भने मलाई लाग्छ खानेपानी क्षेत्रमा हामी आगामी 5 वर्ष 7 वर्षभित्र सबै ठाउँमा खानेपानी पुर्याउने गरी योजना लैजानुपर्छ भन्ने हामी विशेष प्रयासमा छौँ। त्यसका लागि हामीले डेलिगेसनमा अस्ति प्रधानमन्त्रीलाई पनि हामीले त्यो कुरा भन्यौँ, सम्मान्य प्रधानमन्त्रीलाई, उहाँले विशेष रूपमा हेर्नुहोस् है दार्चुलाको प्रगतिलाई भनेर खानेपानी मन्त्रीजीलाई निर्देश गर्नुभएको छ, हामी आफै पनि गएर भेट्यौँ एकातिर। दोस्रोतिर विद्युतीकरणको प्रक्रियामा पनि हामी 51 सालमा हामीले सुरु गरेको चमेलिया विद्युत योजना बल्ल बल्ल यसपल्ट बन्दैछ। त्यो 10 वर्ष पहिले बनिसक्नुपर्ने योजना थियो, निकै ढिला भयो। एक त त्यहाँ यो माओवादी युद्धका कारणले केही दिन अवश्य पनि अवरोध भयो नै, तर त्यसपछि पनि त्यहाँ डिजाइनमै केही समस्याहरू देखियो र त्यसको टनेलिङमा समस्या भएपछि फेरि रिएस्टिमेट गरेका छ र अहिले विशेष रूपले त्यसलाई लागिराखेको कारणले हामीले अहिले अब परीक्षण उत्पादन त सुरु गरिसकेको अवस्था छ। भनेपछि अब दार्चुला जिल्लाको अलिकति विकट होइन जिल्लाभित्रकै पनि दूर दराजका बस्तीहरूलाई केन्द्रित गरेर त्यहाँका जनताहरूको कष्टकर जीवनयापनलाई सहज बनाउनलाई तपाईँको मुख्य प्राथमिकता चाहिँ के हुन्, 1-2 जस्तो विद्युत हो कि बाटो हो कि खानेपानी हो कि, प्राथमिकता के हो? त्यसकारण मलाई के लाग्छ भने हाम्रो जस्तो पहाडी भेगको जीवन स्तरमा परिवर्तन ल्याउनका लागि, समृद्धिको अनुभूति दिनका लागि र विकास निर्माणको जीवनयापन गर्न पनि, जीवनयापनमा सहजता सृजना गर्नका लागि पहिलो त सडक नै देखियो, सडक यातायातबाट गाउँहरूलाई जोड्न जरुरी छ। पहिलो कुरा पहिलो आधार पूर्वाधार नै त्यही हो, मेरुदण्ड नै त्यही हो विकासको, र त्यसपछि खानेपानीको सुविधा पनि आवश्यक छ, स्वास्थ्य सुविधा पुर्याउन जरुरी छ, त्यसपछि विद्युतीकरण पनि पुग्न जरुरी छ। अब विद्युतीकरणको क्षेत्रमा हामीले सुरु गरेको चमेलिया विद्युत योजना सरकारी क्षेत्रमा त्यो अहिले बल्ल अब तयार हुँदैछ
र त्यस्तै हामीले 48 सालकै सरकारको पालामा भारत सरकारसित सम्झौता गरेर विद्युतको निमित्त भारतबाट 600 किलोवाट विद्युत हामीले ल्यायौँ. लाली भन्ने एउटा पोइन्ट छ महाकालीको किनारमा भारतसित जोडिएको, अर्को ठाउँ जलजीवी छ, अर्को ठाउँ हुती, उत्तरमा बिच भागमा र दक्षिण भागमा गरेर पुरै त्यो बेल्टमा विद्युत हामीले इन्डियाबाट पनि प्रसारण गरेका छौँ र कतिपय ग्रामीण क्षेत्रमा अहिले पर्याप्त बजेट दिनुपर्छ भनेका छौँ. यद्यपि हामी जसरी चाहन्थ्यौँ सन्तोषजनक रूपले धेरै बजेट तान्न सकिया छैन, तर पनि सुरुवात हामीले गरेका छौँ. त्यो पोइन्टबाट पनि ग्रामीण क्षेत्रमा विद्युतकरण एकातिर पुर्यायौँ भने अर्कोतिर चमेलीय विद्युतलाई प्राथमिकता साथ राख्यौँ र अहिले निजी क्षेत्रमा पनि एउटा 9 मेगावाटको एउटा विद्युत अफि हाइड्रो पावर पनि अहिले बनिसकेका छ. अब चाहे त्यो चमेलियाबाट उत्पादन हुने विद्युत होस्, चाहे त्यो अफि हाइड्रोको विद्युत होस्, त्यसलाई हामी चाहिरहेका छौँ. सबभन्दा पहिले दार्चुला जिल्लाका सबै ग्रामीण क्षेत्रमा विद्युत पुर्याएर मात्रै हामी मेन ग्रिडमा हाल्ने है भनेर हामीले खबरदारी गरेका छौँ, सरकारलाई हामीले भनेका छौँ. र अहिले 33 केभी र 11 केभीको प्रसारण लाइन दार्चुलाको ग्रामीण क्षेत्रमा पुर्याउनका लागि सबै भेगमा अहिले योजनाबद्ध ढङ्गले अब पुगिरहेको छ. यसमा आगामी वर्षमा अझ बजेट थप्नुपर्छ र यसलाई हामीले छिटोभन्दा छिटो दार्चुलाको ग्रामीण क्षेत्रमा विद्युतकरण पुर्याउनु पर्छ भनेका छौँ. त्यसभन्दा अतिरिक्त अब पर्यटकीय सम्भावना पनि भएको हुनाले दार्चुला जिल्लामा हामीले चौथो प्राथमिकतामा पर्यटनलाई पनि राख्नुपर्छ. पर्यटन क्षेत्रको पूर्वाधार बनाउने मैले अगाडि पनि भने अफि नाम्पा संरक्षण क्षेत्रले हाम्रो अफि हिमाल नाम्पा हिमाल आरोहणको केही वर्ष पहिले थियो पञ्चायत कालमा एकपटक जापानिज टिमले अफि हिमाल चढेको पनि रहेछ तर पछि छोडे. अब त्यो हिमाल चढ्नका निमित्त पनि वैदेशिक आरोहणवालाहरू आउँदा, ती पर्यटकहरू आउँदा त्यहाँ पर्यटकीय पूर्वाधार पनि चाहियो, ट्रेकिङ रुटहरू चाहियो, त्यसपछि प्रवर्धन पनि गर्नु पर्यो. यहाँ यस्ता किसिमका हिमालहरू छन्, वनजङ्गल छन्, मठ मन्दिरहरू छन्, होइन, यहाँको कला संस्कृति रहन सहन फरक खालको छ भनेर पर्यटकीय रूपमा यसको प्रचार प्रसार प्रवर्धन पनि गर्नु परेको छ. अब तपाईँले भनेको जस्तो जति हिमालहरू छन्, अरू त्यहाँका सम्भावनाहरू छन्, अहिले त छायामै परेको देखिन्छ नि. अवश्य पनि हामीले त्यसलाई प्रचार प्रसार पहिला गर्ने. अहिले यो अफि नाम्पा संरक्षण क्षेत्रको एउटा प्रोजेक्ट जुन गएको छ त्यसको उद्देश्यहरूमै के हो भने एक त ट्रेकिङ रुटहरू उसले बनाउँछ ट्रेकर्सहरूलाई पर्यटकहरूलाई, त्यहाँ होटेल व्यवस्थापनका निमित्त होटेल म्यानेजमेन्टको ट्रेनिङ गराउँछ युवाहरूलाई, होटेल खोल्न प्रेरित गर्छ, त्यसकै टुरिस्ट गाइडको ट्रेनिङ गराउँछ युवाहरूले टुरिस्ट गाइडको रूपमा एउटा रोजगारीको व्यवस्था हुन्छ, होटेल व्यवस्थापनले स्वरोजगार र रोजगारको अवस्था सृजना गर्छ, अनि ती पर्यटकहरूका निमित्त साग तरकारी पनि चाहिन्छ, फलफुल खेती पनि चाहिन्छ, यो सबै क्षेत्रमा उत्पादनमा युवाहरू लाग्नुपर्छ भन्ने एउटा त्यसको उद्देश्य हो भने प्रसार प्रसार गर्ने पनि गर्ने भयो. हजुर, र जस्तो जडीबुटीको एरिया छ त्यहाँ हाम्रो नेपालको धेरै कम पाइने कस्तुरी को त्यहाँ वासस्थान छ, त्यसको पनि संरक्षण गर्यो भने कस्तुरी फार्मिङले पनि कस्तुरी हेर्न पनि पर्यटकहरू आउँछन् र प्राकृतिक सम्पदा जो हामीसित छ जडीबुटीहरू छ त्यसको पनि सम्वर्धन गर्ने, विस्तार गर्ने, त्यसको प्रशोधन गर्ने र प्रशोधित प्रोडक्टहरू बाहिर पठाउने, बजारमा पर्याउने र त्यस्तै यो अल्लोहरू छ हामी कहाँ र फेरि सिस्नो भयो, अल्लो भयो, अनि ऊनको लुगाहरू जुन बनाउँछ उही ह्यान्डक्राफ्टहरू अहिले विकास भइरहेका छ, त्यसलाई बजारसम्म ल्याउने प्रविधि हामीले दिन खोजिरहेका छौँ. यो अफि नाम्पा संरक्षण क्षेत्रले दिने गर्ने कार्यहरूभित्र पर्छ. र अर्को कुरा अहिले हामीहरूको प्रमुख उद्देश्य नै दार्चुलाका अन्य पर्यटक स्थलहरू, सांस्कृतिक पर्यटक स्थलहरू, धार्मिक पर्यटक स्थलहरू, मल्लिकार्जुन धाम तपाईँहरूले सुन्नु भएको छ होला, शिवजीको द्वादश ज्योतिर्लिङ्गमध्ये मल्लिकार्जुनको ज्योतिर्लिङ्ग हाम्रो दार्चुलामा छ, सौभाग्यको कुरा हो. त्यसलाई हामीले म सञ्चार मन्त्रालयमा छँदाखेरि सञ्चार मन्त्रीको नाताले पहिलो मैले प्रयास गरेँ मल्लिकार्जुन मन्दिरलाई प्रचार प्रसारमा ल्याउनुको सँगसँगै त्यसलाई सातौँ धाममा हामीले नेपाल सरकारको निर्णयमा राख्यौँ, सातौँ धाम पर्दछ त्यो, र त्यसपछि त्यसलाई हुलाक टिकट मार्फत नेपालभित्र देश बाहिर पनि जाओस् यसको प्रचार भनेर त्यो पनि हामीले सुरुवात गऱ्यौँ. त्यस्तै उखु महल
भन्ने छ, त्यसको पनि अब फेरि अन्वेषण भइरहेको छ। त्यो पुरानो ऐतिहासिक राजाको महल रहेछ, त्यो जीर्ण अवस्थामा छ, त्यसलाई फेरि पुनरुद्धार गर्ने काम गऱ्यौँ। फेरि ब्यास गुफा भन्ने छ, अनि अप्पी हिमालतिर यो मार्कण्डेय गुफा भन्ने छ, सुरमा सरोवर छ, यी सब ठाउँहरू यति सुन्दर छन् भनेपछि अब ती त्यस्ता स्थलहरूको प्रवर्धनमा पनि यहाँ लागिरहनु भएको छ पर्यटकीय हिसाबले। र त्यहाँ के हो भने युवाहरूलाई अझ फेरि रोजगार र स्वरोजगारका निमित्त एकातिर यसले एउटा अवसर सृजना गर्छ भने हाम्रो पाँचौँ प्राथमिकतामा म भन्दैछु कृषि मार्फत कृषिमा व्यावसायिकीकरण र सहकारीकरण, कृषि क्षेत्रमा व्यवसायीकरण आवश्यकता छ र खास गरी सहकारी को प्रवेश कृषि उत्पादनमा गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। जस्तो अहिले हामी युवाहरू विदेशिएका छन्, कतिपयलाई मैले अगाडि भने पर्यटकीय दृष्टिकोणले उनीहरूलाई इन्गेज गर्न सकिन्छ रोजगार स्वरोजगारमा, त्यस्तै गरी दुग्ध व्यवसायमा गाई पालन हुनसक्छ, भैँसी पालन हुनसक्छ, बाख्रा पालन हुन्छ, कुखुरा पालन हुनसक्दछ, थुप्रै छन् अवसरहरू, थुप्रै त्यसमा एक किसिमको समूहहरू बनाएर सहकारिता यसमा सृजना गऱ्यौँ भने उनीहरूले उत्पादन पनि गर्छन्, त्यही सहकारिताका मार्फतबाट बजारसम्म पुर्याउने, अब त यातायातको सुविधा भएको छ, जहाँ सुविधा छैन सुविधा सडक यातायात मात्र पुर्यायौँ भने त्यो व्यवसाय आफै आफ्नो समृद्धिकरणमा जान सक्छ, बजारीकरणले सहजता पाउँछ। त्यस्तै अब जो फलफुल खेती र तरकारी खेतीको धेरै ठुलो बजार अब सुरु भइसकेको छ, हाम्रो अहिले फलफुल र तरकारी हामीले उत्पादन गर्न सक्यौँ भने धनगढी र महेन्द्रनगरमा बजार पुगिसकेको छ, यति छिटो जान थालेको छ, स्थानीय उपभोग बाहेक पनि बाहिरी बजारमा पनि हाम्रो उत्पादन जाने जाँदैछ। सडक मात्र गयो भने त्यो उत्पादनले बाटो पाउँछ क्या बजारमा पुग्नका लागि पनि, त्यसकारण पहिलो सडक मैले यसकारण भने। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा मलाई जोड्न मन लाग्यो दार्चुला जिल्लामा महाकाली र चमेलिया दुईटा ठुला नदीहरू छन्, ती नदीको कटानले वरपरका जनताहरूलाई निकै शास्ति पनि दिने गरेको छ, तत्सर्थ नदी कटानलाई रोक्नको लागि तटबन्ध निर्माणको लागि तपाईँको पहल कस्तो रहेको छ छोटोमा बताइदिनुहोस्। अत्यन्त महत्त्वपूर्ण कुरा तपाईँले सोध्नुभयो, हाम्रो निमित्त चमेलिया नदी र महाकाली नदी दुवै सिँचाइका निमित्त र एउटा उब्जाउ कृषि योग्य खेती पनि ती किनारहरूमा छ, हाम्रो लागि एकातिर वरदान छ भने अर्कोतिर त्यसले वर्षेनी जुन कटान गरिरहेका छ त्यो हाम्रा निमित्त अभिशाप पनि भइरहेका छ, ती उत्पादनशील क्षेत्रहरू काटिन्छन् भने। अहिले एकातिर चमेलिया नदीले दुवै क्षेत्र जुन कटान गर्यो त्यसमा पर्याप्त बजेटको आवश्यकता छ, र अहिले यो एउटा जुन गोकुलेश्वर बजार छ, गोकुलेश्वर बजारमै एयरपोर्टको पनि पहिलेदेखि सञ्चालनमा थियो, अहिले बिचमा अवरुद्ध छ, फेरि त्यो चल्नुपर्छ भन्ने हामीले अहिले पर्यटन मन्त्रालयमा रूपन्दामन्ती कहाँ भनेका छौँ, त्यो खतरामा परिरहेको छ, त्यो पुरै बजार क्षेत्र गोकुलेश्वर खतरामा पर्न सक्छ यदि हामीले तटबन्ध बनाउन सकेनौँ, चमेलिया नदीमा पक्की तटबन्ध त्यहाँ बनाउन सकेनौँ भने खतरामा छ एकातिर, त्यसका लागि हामी अहिले प्रयत्न गरिरहेका छौँ र सिँचाइ मन्त्रालयमा हामीले त्यसका लागि गरिरहेका छौँ। र यहाँलाई थाहा छ 70-71 सालमै आर्थिक वर्षमा हामीहरूको दार्चुलामा धेरै ठुलो बाढी आयो महाकाली नदीमा, र खास गरी हाम्रो सदरमुकाम क्षेत्रमा धेरै ठुलो क्षति भयो, बजार बगायो र त्यसले नदी किनारका धेरै ठाउँहरू हस्पिटल आदि सबै बगाएको थियो। एउटा स्वाभाविकको कुरा थियो, त्यति बेलाको सरकारमा हामी सबै लाग्यौँ र म स्पष्ट त भन्न के चाहन्छु भने मैले आफ्नै नेतृत्वमा सर्वदलीय एउटा सहमति बनाएर पनि त्यसमा विकासका निमित्त अगाडि लाग्यौँ र खुसीको कुरा हो रे अहिले त्यो क्षेत्रमा पक्की तटबन्ध र आरसिसी सहितको तटबन्ध बनेको छ र त्यसले अब दीर्घकालीन एकातिर सुरक्षित भएको छ बजार क्षेत्र, यद्यपि त्यसको उत्तर र दक्षिणतिर अहिले पनि पक्की तटबन्धको बनाउन जरुरी छ, तर पनि बजार क्षेत्रलाई हामीले बचाउन सक्यौँ र अहिले त भारतीयहरू पनि प्रश्न गर्छन् यति बलियो डिजाइन नेपालतिर बन्यो भनेर, र त्यति मात्रै होइन त्यो महाकाली किनारै किनार भएर एउटा पक्की सडक बनिसकेको छ, अब त्यो तटबन्ध बन्छ, तटबन्ध किनारमा सडक छ, त्यसको पछाडि पुरा फेरि प्लान्टेसनको योजना छ, त्यसको सँगसँगै पार्कहरू बनाउने योजना छ, एउटा सुन्दर उसको सुन्दरता पनि बढाएको छ अब त्यो सहरको, अब पक्की सुरक्षित र सुन्दर नगरपालिका
महाकाली नगरपालिका अहिले बन्न गएको छ. त्यस कारणले पनि यो एउटा महत्त्वपूर्ण कार्य भएको छ र कतिपय ठाउँमा अहिले पनि दुवै महाकाली र चौरानी नदीले गरेको कटानलाई रोक्न धेरै काम गर्न बाँकी छ. अहिले पनि हामी त्यो प्रयत्नमा लागिरहेका छौँ. यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. हस्, धन्यवाद छ. म यो समय यो अवसर दिनुभएको छ, यो तपाईँको टिभी टुडेलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु. आफ्नो केही विचारहरू र आफ्ना योजनाको अवस्थालाई मैले जनस्तरसम्म पुर्याउने जुन मौका दिनुभयो, फेरि धन्यवाद दिन चाहन्छु. दर्शकवृन्द, आज हामीले कार्यक्रममा नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य, पूर्व मन्त्री एवं पार्टीका पूर्व प्रवक्ता दिलेन्द्र प्रसाद बडुसँग विशेष कुराकानी गर्यौँ. यही विशेष प्रस्तुतिसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ. हवस् त, नमस्कार.